नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विभिन्न बहानामा द्वन्द्वका विषय निकालेर राज्य कोष दोहन गर्ने परम्परा थामिएन। माओवादीका अयोग्य लडाकुलाई 2 लाख दिने सरकारी निर्णयको चौतर्फी विरोध। 2-4 जना व्यक्ति सडकमा उफ्रिँदैमा कोशी प्रदेशमा फिर्ता नहुने एमाले अध्यक्ष ओलीको भनाई। 2/3 मतसहित संसद प्रवेश गरेर संशोधन गर्न चुनौती। संसदीय समितिमा सदस्यहरू राख्दा स्वार्थ बाँझिने गरी नराख्ने आफ्नै बाचा बिर्सियो संसदले। ठेकेदारहरू पूर्वाधार तथा विकास समितिमा, अन्य समितिमा पनि उस्तै हाल। जति नै पहुँच भए पनि मेटर ब्याजीहरूलाई उन्मुक्ति नदिने गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी। मेटर ब्याजीको पक्ष पोषणमा नलाग्न पार्टी कार्यकर्ताहरूलाई निर्देशन। भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्ष हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने कांग्रेस महामन्त्री शर्माको चेतावनी। भ्रष्टाचारीलाई उन्मुक्ति दिन नसकिने भनाई। चीनमा अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा 5 दिने छुट्टी दिएर नागरिकहरूलाई देश दौडामा यात्रामा जान प्रोत्साहन गरिँदै अर्थतन्त्र चलायमान हुने आशा। र नेपाल एसएससी प्रिमियर कपको उपाधि नजिक। वर्षाली खेल रोकिँदा समूह चरणमा शीर्ष भएको आधारमा कुवेतलाई पछि पार्दै फाइनलमा उपाधिका लागि युएईसँग भिड्ने। अब समाचार विस्तारमा। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड 10 वर्षे सशस्त्र गतिविधिले देशमा संहिता सहितको गणतन्त्र र धर्मनिरपेक्षता प्राप्त भएकोमा गर्व गर्नुहुन्छ। तर हिंसात्मक द्वन्द्वको मूल्य देशले आर्थिक, राजनीतिक र सामाजिक रूपमा अझै चुकाउनु परिरहेको छ। देशको ढुकुटीबाट विभिन्न बहानामा द्वन्द्व सम्बन्धी विषय निकालेर रकम खर्चन रोकिएको छैन। एक रिपोर्ट। प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादीले गरेको सशस्त्र गतिविधिका क्रममा ठूलो धनजनको क्षति भयो। त्यसले देशलाई दुर्गामी असर पार्यो। अझै पनि यो विषय टुङ्गो लागिसकेको छैन। सत्य निरूपण तथा बेपत्ता छानबिनको विषय अझै बाँकी छ। अर्कोतर्फ सत्तामा रहँदा प्रधानमन्त्री प्रचण्ड धमाधम राज्यको ढुकुटी दण्डका नाममा मारिएका परिवार, घाइते र अयोग्य लडाकुलाई बाँड्न तम्सिनु भएको छ। 1 अर्ब 40 करोड अयोग्य भनिएका लडाकुलाई बाँड्न खोजिएको छ। यसको प्रतिपक्षले मात्र नभई सत्ता पक्षले चर्को विरोध गर्दै आएको छ। नेकपा एमाले त अनमिलले प्रमाणित गरेका मध्ये विवादमा परेको अयोग्य लडाकुका नाममा विगतमा निकालिएको 95 करोडको हिस्सा मागिरहेको छ। महालेखा नियन्त्रणको कार्यालयले यसबारे प्रश्न उठाएको एमालेको जिकिर छ। अयोग्य लडाकुलाई फेरि 2-2 लाख दिने प्रचण्ड सरकारको निर्णयमाथि गम्भीर प्रश्नहरू उठिरहेका छन्। माओवादीको अयोग्य लडाकुका नाममा करिब 4800 भन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट 2-2 लाख रुपियाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ र कार्यविधि बनाएर पैसा बाँडिँदैछ भन्ने सुनिएको छ। राज्य कोषबाट यस्तो प्रकार दोहन हुँदैछ कि दिन दहाडै देश लुटिएको छ। सभामुख महोदय, यस्तो कुरा हामीलाई कुनै हालतमा स्वीकार्य छैन र हामीले यो कुरा तत्काल यो निर्णय खारेज होस् भन्ने कुरा हामी माग गरिरहेका छौँ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले पनि अयोग्य लडाकुलाई रकम दिने सरकारी निर्णयमा आपत्ति जनाएको छ। कांग्रेस नेताहरूले पैसा बाँड्ने अपारदर्शी गतिविधिमाथि प्रश्न उठाएका छन्। अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ दिने निर्णय भएको भन्ने कुरा विभिन्न माध्यमबाट बाहिर आइरहेको छ। यस्तो आर्थिक सङ्कटको बेलामा यो निर्णय अपारदर्शी ढङ्गले संसदलाई छाडेर गर्नु स्वाभाविक होइन। त्यसकारण म सर्वप्रथम सभामुख मार्फत सरकारलाई माग गर्न चाहन्छु, यो विषयमा के भएको हो यथार्थ जानकारी सदनलाई गराइयोस्। यसै पनि देशको आर्थिक अवस्था सङ्कटग्रस्त हुँदै गएको छ। कर्मचारीलाई तलब खुवाउन र वृद्ध भत्ता बाँड्न समेत मुस्किल परिरहेको छ। यस्तो परिस्थितिमा अयोग्य लडाकुलाई पैसा बाँड्न कार्यविधि बनाउन लगाएर महत्त्वपूर्ण सन्देश दिन खोजेका छन् प्रचण्डले। आफ्नालाई संरक्षण गर्न जस्तो सुकै कदम पनि चाल्न तयार हुन्छन् भन्ने देखाउँछ यसले। अर्कोतर्फ आक्रोशित लडाकुलाई शान्त पार्दै आफ्नो पक्षमा पार्न खोजेका छन् उनले।
प्रचण्डको कदमको बचाउ गर्छन् माओवादी नेताहरू। तपाईको 2 लाख पैसाले युद्ध लडेर आएका महान लडाकुहरू योद्धाहरूलाई जसले वीरताको गाथा गरे, जसले वीरताको संकल्प गरे, जसले यो सिंगै व्यवस्था परिवर्तनका लागि बलिदान गर्नका लागि तयार भए, तपाईँ तिनलाई अपमान गर्ने? यही हो तपाईँ अस्ति भर्खर नारायण हिटी अगाडिपट्टि गरेका सङ्घर्ष, रत्न पार्कको वरिपरि गिर्जाबाउको टाउको फुटाएको कुरा सजिलै बिर्सने? यही हो राजनीतिक धर्म, यही हो संस्कार संस्कृति। देशमा कुनै पनि नागरिक अन्यायमा पर्नु हुँदैन। विगतमा अयोग्य भनिएर कतिपय माओवादी लडाकुलाई विचलित बनाइयो। नक्कली लडाकु प्रस्तुत गरिएको विषय पनि नउठेको होइन। जबसम्म राजनीतिक इमान्दारिता हुँदैन र सत्तामा बस्नेहरू आफू र आफ्नो परिवार तथा पक्षधरमा मात्र केन्द्रित हुन्छन्, तबसम्म अपारदर्शी ढङ्गले रकम बाँड्ने गतिविधि चलिरहन्छ। इमान्दारिता सत्तामा पुग्नेहरूमा हुनु आवश्यक छ। समग्र देशको हितमा काम गर्ने राजनीतिक नेतृत्वको अभावमा देशको ढुकुटी दुरुपयोग भइरहन्छ। माउन्टेन टेलिभिजन HD का लागि लक्ष्मीप्रसाद न्यौपाने, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेको छ। काठमाडौँको नयाँ बानेश्वरमा सरकार विरुद्ध उत्रिएका युवा संघ नेपालका नेता कार्यकर्ताहरूले अयोग्य लडाकुलाई 2 लाखका दरले राहत दिने गरी ल्याएको कार्यविधि तत्काल खारेज गर्न दबाब दिँदै प्रधानमन्त्री प्रचण्डको पुतला दहन गरेका हुन्। उनीहरूले लडाकुको नाममा अरबौं घोटाला गर्न खोजेको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी समेत गरेका थिए। अयोग्य लडाकुहरूको नाममा आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने गरी ल्याइएको सो कार्यविधि तत्काल खारेज नगरे देशभर आन्दोलनको आँधी बेहरी सृजना गरी सरकारलाई घुँडा टेकाउन बाध्य हुने युवा संघ नेपालले चेतावनी दिएको छ। योजनाले सरकार अगाडि बढेको छ। जबसम्म यो देशमा कोही पनि असक्षम हुँदैन, अयोग्य हुँदैन भनेर हामीले दावा गरिरहँदाखेरि 18 वर्ष पछाडि अयोग्य लडाकुको नाममा अरबौं घोटाला गर्ने कुराको हामी निन्दा गर्छौँ, विरोध गर्छौँ। जबसम्म यो कार्यविधि विधेयक फिर्ता हुँदैन, खारेज हुँदैन, तबसम्म यो सरकारलाई हामीले आज ध्यानाकर्षण गराएको छौँ। रोडबाट हिजो ज्ञापन पत्र दिएको छौँ। यदि यो कुचेष्टा अगाडि बढ्न खोज्यो भने देशभर आन्दोलनको आँधी बेरी ल्याएर यो सरकारलाई घुँडा टेकाउन हामी राष्ट्रिय युवा संघ नेपालले जान्दछ। राष्ट्रिय युवा संघ नेपालले शुक्रबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग भेट गरी अयोग्य लडाकुलाई राहत स्वरूप 2 लाखका दरले दिने गरी ल्याइएको कार्यविधि खारेज गर्न माग गर्दै ज्ञापन पत्र समेत बुझाएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा उफ्रेको भरमा कोशी नाम फिर्ता नहुने प्रश्न पार्नु भएको छ। 3 दिनदेखि 5 थरमा रहनुभएका अध्यक्ष ओलीले शनिबार सदरमुकाम फेदीमा आयोजित कार्यकर्ता भेटलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। 2-4 जना केटा सडकमा उफ्रँदैमा प्रदेशको नामाकरण नफेरिने भन्दै उहाँले जनताको मन जितेर 2/3 मतसहित संसद छिरेर संशोधन गरेर देखाउन चुनौती दिनु भएको छ। प्रदेश सभाबाट विधि र प्रक्रियामा छिरेर गरेको नाम कुनै हालतमा फिर्ता नहुने भन्दै अध्यक्ष ओलीले आन्दोलन छोडेर विकास निर्माणमा जुट्न पहिचान पक्षधरलाई सुझाव दिनु भएको छ। उहाँले एमाले विरुद्ध चौथर्फी षड्यन्त्र र घेराबन्दी भइरहे पनि यसले पार्टीलाई कुनै क्षति नगर्ने दावी गर्नुभयो। पछिल्लो 4 दिन यता आफू विरुद्ध कालो झण्डा देखाउने अधिकांश माओवादीका कार्यकर्ता रहेको बुझिएको भन्दै अध्यक्ष ओलीले विरोधले कुनै अर्थ नराख्ने जिकिर गर्नु भएको छ। यसअघि जन्मथलो तेह्रथुमको 8 राई पुग्नु भएका उहाँ विरुद्ध पहिचान पक्षधरले नाराबाजी गर्दै कालो झण्डा देखाएका थिए। उनीहरूले झापाको बुधबारे इलाम, पाँचथर र तेह्रथुमका विभिन्न स्थानमा अध्यक्ष ओलीलाई कालो झण्डा देखाउँदै विरोध गरेका छन्। प्रतिनिधि सभाको
कार्य सञ्चालन नियमावली बनाउँदा स्वार्थ बाँझिने गरी संसदीय समितिमा सदस्यहरू नराख्नेमा सबै जसो सदस्यहरू एकमत देखिएका थिए। सांसदहरू स्वार्थ बाँझिने समितिमा बस्दा समितिको प्रभावकारितामा विगतमा पनि प्रश्न उठेकोमा यसपटक नदोहोर्याउने भनिएको थियो। तर शुक्रबार चयन गरिएका सांसद स्वार्थ बाँझिने गरी समितिमा परेका छन्। एक रिपोर्ट। शुक्रबार सभामुख देवराज घिमिरेले 10वटा संसदीय विषयगत समितिमा रहने सदस्यहरूको नाम प्रतिनिधि सभा बैठकमा प्रस्तुत गर्नुभयो, जसलाई सभाले सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। तीमध्ये कतिपय सांसदहरू स्वार्थ बाँझिने समितिमा रहेका छन्। बैंकका सञ्चालकहरू, लघुवित्तका मालिकहरू अर्थ समितिमा छन्। उद्योगी, व्यापारी, क्रसर सञ्चालक र मेन पावर कम्पनीका मालिकहरूले उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समिति रोजेका छन्। ठेकेदारहरू पूर्वाधार तथा विकास समितिमा छन्। भ्रष्टाचारको आरोप लागेकाहरू तथा ठूला व्यापारीहरू सार्वजनिक लेखा समितिमा सदस्य बनेका छन्। प्रतिनिधि सभा नियमावलीमा विषयगत समितिको गठन सम्बन्धी व्यवस्था छ, जहाँ समितिको कार्यक्षेत्रसँग स्वार्थ बाँझिने सदस्यलाई सम्बन्धित समितिमा मनोनयन नगरिने उल्लेख छ। तर शुक्रबार प्रतिनिधि सभाले विषयगत समितिमा रहने सांसदहरूको नाम अनुमोदन गर्दै गर्दा नियमावलीकै व्यवस्था उल्लङ्घन भएको देखिएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उद्योग, व्यापारी र मेन पावर व्यवसायी पृष्ठभूमिका सांसदहरू पनि मनोनयन भएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ यो समितिमा छन्। श्रेष्ठ उद्योग, होटल, घर जग्गा तथा हार्डवेयर व्यवसायमा संलग्न छन्। उद्योग समितिमा रहेका कांग्रेस सांसद मोहन बहादुर बस्नेतले पनि यातायात, क्रसर लगायतका विभिन्न व्यवसायमा लगानी गरेका छन्। रासोपाका डोल प्रसाद अर्याल र एमालेका सांसद लाल प्रसाद सावा लिम्बू श्रम तथा उपभोक्ता हित समितिमा छन्। दुवैजना मेन पावर कम्पनीसँग आबद्ध थिए, तर उनीहरूले आफ्नो संलग्नता अस्वीकार गर्दै आएका छन्। पूर्वाधार तथा विकास समितिमा ठेकेदार पृष्ठभूमिका सांसदहरू छन्। नेकपा एकीकृत समाजवादीका धनबहादुर बुढा र नेकपा एमालेका सांसद प्रेम बहादुर महर्जन विकास समिति सदस्य छन्। उनीहरू निर्माण व्यवसायी हुन्। कांग्रेसका विनोद चौधरी अर्थ समितिमा छन्। अर्थ समितिमा जसपाका वीरेन्द्र प्रसाद महतो छन्। उनी माछापुच्छ्रे बैंकका संस्थापक लगानीकर्ता हुन्। सांसद भएपछि उनले बैंकको सञ्चालक समिति अध्यक्ष पद छाडेका थिए। अर्थ समितिकै अर्का सदस्य भगवती चौधरी फरवार्ड लघुवित्तकी लगानीकर्ता हुन्। सांसद हुनु अघि उनी लघुवित्तकी सञ्चालक थिइन्। एमाले सांसद गोकुल बास्कोटा सार्वजनिक लेखा समिति सदस्य भए। उनी जोडिएको अडियो टेप प्रकरणको विषयमा अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धान भइरहेको छ। लेखा समितिका अर्का सदस्य पूर्व अर्थमन्त्री जनार्दन शर्मा गत वर्ष अनाधिकृत रूपमा बजेटमा करको दर हेरफेर गराएको भनी विवादमा परेका थिए। राप्रपाले सांसद विक्रम पाण्डेलाई सार्वजनिक लेखा समितिमा पठाएको छ। उनलाई विशेष अदालतले भ्रष्टाचारको आरोपबाट सफाई दिए पनि अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन गरेकाले राज्यको नजरमा उनी भ्रष्टाचारका आरोपित हुन्। नेता र सांसदहरू कुनै पेशा र व्यवसायमा आबद्ध हुनुलाई अन्यथा मान्न मिल्दैन। आय आर्जनको कुनै बाटो नभएका पेशाको नाममा केवल राजनीति मात्र गरी हिँड्नेलाई दैनिकी गुजार्न पनि गाह्रो हुन सक्छ। त्यस्ता नेता मौका पाउना साथ अनुचित क्रियाकलापमा पनि जोडिन सक्छन्। त्यसैले आय आर्जनको बाटो समातेकालाई नराम्रो भन्न मिल्दैन। तर राजनीति गरिरहँदा स्वार्थ बाजिन्छ कि भन्ने प्रश्न उठ्ने अवस्था आए त्यसबाट अलग हुनु नै बुद्धिमत्ता हो। तर कतिपय सांसदहरूले नियमावलीलाई बेवास्ता गरेको प्रश्न हुन्छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मेटर ब्याजे पीडितको पक्षमा सरकार रहेको जनाउँदै कहीँ कतैबाट मेटर ब्याजेको पक्ष पोषणमा नलाग्न कार्यकर्तालाई आग्रह गर्नु भएको छ। बागमती नगरपालिकाले आयोजना गरेको नमुना पहरी बस्ती हस्तान्तरण कार्यक्रममा सहभागी हुन सर्लाही पुग्नु भएका गृहमन्त्री श्रेष्ठले मेटर ब्याजेका लागि सरकार कठोर रहेकाले उनीहरूको पक्षमा नलाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनु भएको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका श्रेष्ठले मिटर ब्याजेको पक्षमा लागेको थाहा पाए कार्यकर्तालाई कारबाही गर्ने समेत चेतावनी दिनुभएको छ।
मिटर ब्याजीको जालो फैलिएकोले गर्दै राजनीतिक पहुँचको आधारमा कुनै पनि मिटर ब्याजीले उन्मुक्ति नपाउने उहाँको दाबी थियो। गृहमन्त्री श्रेष्ठले जनकपुरमा मिटर ब्याज जाँचबुझ आयोगको कार्यालय स्थापना गरेर अनुसन्धान र कारबाही अघि बढाइने जानकारी दिनुभएको छ। मिटर ब्याजको विरुद्ध आवाज उठाउँदै आएका तत्कालीन नेकपाका केन्द्रीय सदस्य तथा सर्लाही जिल्ला इन्चार्ज डासा राज वाग्लेको शङ्कास्पद मृत्यु भएको स्मरण गर्दै गृहमन्त्री श्रेष्ठले वाग्लेको हत्या भएको शङ्का व्यक्त गर्नुभयो। उहाँले पीडामा परेका तथा समस्या बोकेर आउने नागरिकको पक्षमा काम गर्न स्थानीय प्रहरी प्रशासनलाई निर्देशन दिनुभएको छ। बागमती नगरपालिका 11 मा नगरले लोपन उन्मुख जाति प्रहरीका 13 परिवारको लागि 1 करोड 53 लाख रुपियाँ बराबरको लागतमा निर्माण गरेको पक्की घरको साँचो गृहमन्त्री श्रेष्ठले हस्तान्तरण गर्नुभएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्षीय हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने बताउनु भएको छ। सरकारले संसदमा पेश गरेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा प्रस्ताव गरिएको सो 5 वर्षीय हदम्याद आफूहरूलाई स्वीकार्य नहुने उहाँको अडान थियो। नेपाल विद्यालय कर्मचारी परिषदले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा उहाँले सो प्रस्ताव सिंगै देशलाई मान्य नहुने जिकिर गर्नुभयो। महामन्त्री शर्माले भ्रष्टहरूलाई उन्मुक्ति दिने गरी हदम्यादको कुरा राख्न नहुने भन्दै भ्रष्टाचारीलाई कडा भन्दा कडा कानुनी र आर्थिक कारबाही गर्न सरकारलाई आग्रह गर्नुभयो। हो भने हदम्याद 25 वर्षको राखौँ, तर कडाउसँग भ्रष्टाचार गरेको मान्छेलाई कठघरामा ल्याएर उसलाई तिराउनु पर्ने र उसलाई थुन्नु पर्ने कुरा कानुनी कारबाहीदेखि आर्थिक कारबाहीसम्म राज्यले गर्नुपर्छ। मैले सार्वजनिक रूपमै पनि यो कुरा के भन्न चाहन्छु भने सरकारलाई यो भ्रष्टाचार निवारण ऐनमा जुन राखिँदै गरेको अवस्था छ हदम्यादको कुरो 5 वर्ष, यो हदम्यादको कुरो हामीलाई स्वीकार्य छैन, यो देशले स्वीकार्य गर्दैन। कडाउसँग कठोरतापूर्वक यसमा जानुपर्छ राज्य। महामन्त्री शर्माले भौतिक पूर्वाधार भन्दा पनि मानव संसाधनको विकासमा जोड दिन सरकारलाई सुझाव दिनुभयो। उहाँले मुलुकको शैक्षिक क्षेत्रका विकासका लागि सरकारले लगानी बढाउनु पर्ने आवश्यकता औल्याउनुभयो। जब जनता जाग्छन् तब जस्तोसुकै जरा गाडेका नेताहरूको शक्तिको जरा उखेलिन्छ। उपनिर्वाचनको मत परिणामले जनताले अब देशको समग्र राजनीतिमा मात्र नभई दलहरूभित्र पनि परिवर्तन चाहेको संकेत गरेको छ। जनताको पीडालाई बिर्सेर भाग बण्डा र सत्ताको लडाईँमा अल्मलिनेलाई अझै ठूलो सजाय दिने चेतावनी आइसकेको छ। एक रिपोर्ट। नेपालका जनताहरू अलिकति परिष्कृत भइसकेको अवस्था, अझै पनि एक चरणीदेव परीक्षणको घेरामै छन्। अब दलहरू सचिनुपर्छ। एमाले माओवादी लगायत कुनै पनि दलहरूले चाहिँ केही काम गरेन, केही विकासको योजनाहरू गरेन। यी जनताहरू सबैको एकै स्वर छ, ठुला दलको नेतृत्व सचिनु पर्यो, होइन भने सकिनु पर्यो। नेतृत्वलाई यो शब्द अपाच्य होला, तर यही यथार्थ हो। यसलाई समयमै मनन गर्ने अन्तिम मौका भने जनताले अझै दिएका छन्। नेतृत्वले पुरानै शैली दोहोऱ्याए कुनै पनि बेला जनसागर सुनामी रूप धारण गरी उथल पुथल आउन सक्छ। निर्वाचनमा धेरै उथल पुथल ल्याउने गरी जनताले आधार तयार गर्न थालिसकेका छन्। चितवन 2, तनहुँ 1 र 12/2 मा भएको उपनिर्वाचनको नतिजा राजनीतिमा आउन लागेको महाभूकम्प अगाडिको सानो झड्का मात्र हो। चितवनको 12 को र उसको परिणामले अब दलहरू सचिनुपर्छ। दलहरू चाहिँ जनताप्रति जवाबदेही बन्नुपर्छ। जनता चाहिँ हिजो जनता बीचमा गरेका बाचा कबुलहरू पुरा नभएको अवस्थामा यो चाहिँ त्यसको उसमा मतदान गरेका हुन्, रियाक्सन गरेर मतदान गरेका हुन्। त्यो चाहिँ छैन, दलहरू चाहिँ सचिनै पर्छ। पुरानो दलहरूले केही गरेनन् भन्ने है, एमाले माओवादी लगायत कुनै पनि दलहरूले चाहिँ केही काम गरेन, केही विकासको योजनाहरू गरेन। जुन पूर्वाधार डेभलपमेन्ट हुनुपर्ने त्यो किसिमको नभएको कारणले बेरोजगारको कारणले गर्दाखेरि जुन अहिले युवाहरू चाहिँ वितृष्णा फैलिरहेको छ, त्यो प्रतिको वितृष्णाको कारणले गर्दाखेरि स्वतन्त्र पार्टीलाई चाहिँ अहिले मुहिम चलेको हो। सङ्कटग्रस्त अर्थतन्त्र, बढ्दो भ्रष्टाचार, विकासका नाममा विनाश र विचलित भई परदेशी रहेका युवाहरूको लर्को देशको शासन सत्तामा रहँदै आएका नेताहरू असफल साबित भएको प्रमाण हो। तैपनि जनताहरूको मुद्दा बिर्सिएर स्वार्थ मिलेमा भागभण्डाका लागि सहमति गर्ने र नमिले तल्लो स्तरको गालीगलौजमा उत्रने प्रवृत्ति विरुद्ध जनताले गतिलो सन्देश दिइसकेका छन्। यसपालिको निर्वाचनको नतिजाले ठुला दलहरूलाई हिजोको चाहिँ सङ्घर्षलाई
कसरी व्यवस्थापन गर्नुपर्ने कुरामा चुक्यौ, त्यसबाट तिमीहरूले सबक सिक्नुपर्छ भन्ने एउटा शिक्षा हो। यो अहिले हाम्रो राजनीति गर्ने नेताहरूले केही नयाँ कुराहरूलाई चाहिँ जनताका प्रति उत्तरदायी नबनेको अवस्थाका कारणले गर्दाखेरि जनताप्रति अलिकति अनुदायी देखे जसको कारणले गर्दाखेरि नेपालका जनताहरू अलिकति परिष्कृत भइसकेको अवस्था छ, भोटरहरू परिष्कृत भइसकेको अवस्था छ। घाँटी नै सुक्ने गरी परिवर्तनको पक्षमा चिच्चाइरहेका जनताका आवाज दलका ठूला नेतृत्वले सुन्न चाहेनन् भने अस्तित्वविहीन भएर जाने निश्चित छ। जनतालाई भाषणका ललिपप मात्रै बाँड्दा जनताले यो निर्वाचनमा लोप्प खुवाइदिएका हुन्। यसलाई बेलैमा बुझेर नेतृत्व सच्चिनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले सुरु गरेको आन्दोलनमा ऐक्यबद्धता प्रकट गरेको छ। पार्टीका निर्देशन अनुसार समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपाको टोलीले धरना स्थलमा पुगेर पुन र धरनारत आविष्कार केन्द्रको टोलीलाई भेटी संस्थागत समर्थन जनाएको हो। भेटमा नेता डाक्टर लोहनीले पुन र आविष्कार केन्द्रले उठाएका विषय र मागहरू जायज भएको बताउनुभयो। देशको नेतृत्वमा धनवादीहरूको प्रवेश भएको टिप्पणी गर्दै उहाँले वर्तमान नेताहरूलाई छोटे राजाको संज्ञा दिनुभयो। नेताहरूलाई करोडौं रुपैयाँ दिएर विदेशमा उपचार गराउन पठाउने तर आविष्कारको क्षेत्रमा लगानी नगरेर वैज्ञानिक समाजवाद कसरी आउँछ भन्दै लोहनीले प्रश्न गर्नुभयो। पूर्व अध्यक्ष लोहनीले अयोग्य लडाकुलाई अर्बौं रुपैयाँ छुट्याउन सक्ने सरकारले आविष्कार प्रवर्धनका लागि बजेट छुट्याउन सक्दिन भन्नु नाटक भएको जिकिर गर्नुभयो। त्यसको विरोधमा 1 अरब रुपैयाँ दाम तपाईको चाहिँ अयोग्य लडाकु, अयोग्य भने के, अयोग्य भनेको त्यो बेलामा अयोग्य भनेको बाल केटाकेटीलाई लडाकु भनेर ल्या भनेर अयोग्य गरे होइन, केटाकेटीलाई लडाकु भनेर ल्याएको भनेर अयोग्य गर्नलाई अयोग्य भनेकोलाई तपाईँ 1 अरब रुपैयाँ दाम छुट्याउन तपाईँ सक्ने, त्यसलाई आर्थिक सङ्कट लाग्दैन, त्यसको बारेमा आर्थिक सङ्कटको कुरा गर्नु पर्दैन। यो त एउटा नाटक मात्रै हो तपाईँको। यो त एउटा के भनेदेखि नेपालको विकासमा प्रतिबद्ध व्यक्तिहरूलाई उत्साहित होइन निरुत्साहित गर्ने कुरो मात्रै। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले विवेक हराएर निधाएका नेताहरूलाई जगाउन पुनले गरेको आन्दोलनमा पार्टीको समर्थन रहेको बताउनुभयो। आविष्कार क्षेत्रलाई प्रवर्धन नगरे कुनै पनि देश आर्थिक रूपमा अगाडि बढ्न नसक्ने उहाँको भनाइ थियो। मिश्रले अयोग्य लडाकुलाई सिपको सट्टा पैसा बाँड्ने काम कुनै हालतमा सह्य नहुने प्रश्न पार्नुभयो। सेक्टरलाई प्रवर्धन नगरिकन, साइन्स टेक्नोलोजीलाई प्रवर्धन नगरिकन कुनै पनि देश आर्थिक रूपमा अगाडि बढ्न पनि सक्दैन, कुनै पनि देश विकास र समृद्धिको बाटोमा हिँड्न पनि सक्दैन। त्यसो हुनाले यो सबै झकझकाउनको लागि उहाँले जे गर्नुभएको छ त्यो स्तुत्य छ। हाम्रो सङ्घीय र प्रदेश संसद गरेर 42 जना सांसदहरू हुनुहुन्छ। उहाँहरू सबै यो विषयको बारेमा जानकार हुनुहुन्छ। उहाँहरूमध्ये धेरैजना आज यहाँ उपस्थित पनि हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूले संसदमा यसको समर्थनमा आवाज बुलन्द गर्नुहुन्छ। हामी सडकमा ऐक्यबद्धता जनाउँछौँ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिनुभयो। खादा माला लगाएर उद्घाटन गर्न समय मिल्ने तर कानून बनाउन समय नमिल्ने हो भन्ने प्रश्न गर्दै पुनले सांसदहरूले कानून बनाएर देश विकासमा लाग्नुको विकल्प नरहेको बताउनुभयो। सांसदहरूले भाषण गर्दै हिँड्न समय मिल्ने, उद्घाटन गर्दै हिँड्न समय मिल्ने, माला लगाउँदै हिँड्न समय मिल्ने, तर नभई नहुने ऐन कानुनहरू बनाउनको लागि समय नमिल्ने। अरूले त बनाउन पाइँदैन, हामीले गएर ऐन बनाउने भए अस्ति नै बनाइदिन्छ। अब सडकबाट त ऐन त बन्दैन नि। त्यस कारणले यो ऐन बनाउने सांसदहरू हो। यो सांसदहरूलाई चाहिँ काम गरेन भने ढ्याङ्ग्रो ठोक्दै कहाँ लखट्नुपर्छ। हामीलाई पुनले आन्दोलनलाई टुङ्गोमा पुर्याएर छाड्ने प्रतिबद्धता समेत जनाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किसानका समस्या सम्बोधन गर्न माग गर्दै अनसन बसेका नुवाकोटका किसान श्रीराम घिमिरेले उठाएका जायज माग पूरा गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनु भएको छ। यही वैशाख 5 गतेदेखि काठमाडौँको बसन्तपुरमा आमरण अनसन बस्नुभएका नुवाकोटका घिमिरेले उठाएका माग पूरा गर्न उहाँले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनु भएको हो। प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव शंकरदास बैरागी सहित कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव गोविन्द
गजेन्द्र प्रसाद शर्माबाट अनसनकारीको स्वास्थ्य अवस्था एवं माग सम्बोधनमा भइरहेको प्रगतिबारे जानकारी लिनु भएको छ। शुक्रबार कृषि मन्त्रालयका सचिव शर्माले मन्त्रालयले अनसन बसेको जानकारी आए लगतै अनसन स्तरमा पुगेर माग सम्बोधनको प्रयास गरेको जानकारी गराउनु भएको थियो। उहाँले मन्त्रालयबाट वार्ता टोली बनाई निरन्तर छलफल गरिरहेको तथा मन्त्रालयको तहबाट गर्न सक्ने सबै माग पूरा गर्न सकिने प्रस्ताव अनसनरत किसान सामु पठाइए पनि हालसम्म सहमतिमा नआएको बताएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले सरकार जनसरकारका मुद्दामा अत्यन्तै संवेदनशील रहेको र जनजीविकाका सवाललाई उठाएर कसैले पनि आन्दोलन गर्न नपर्ने अवस्थाको लागि क्रियाशील रहेकाले किसान घिमिरेले उठाएका विषयलाई समाधान गर्न अधिकतम प्रयत्न गर्न तथा निजको स्वास्थ्यमा पनि ध्यान दिन निर्देशन दिनुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले बैंक तथा वित्तीय संस्थालाई नयाँ शोषकको संज्ञा दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कम्प्युटर लिएर गाउँ जाने र त्यहाँका आमाहरूलाई ऋण दिएर डोरीमा पासो लगाउन बाध्य पार्ने थुप्रै कथाहरू रहेको मन्त्री किरातीले टिप्पणी गर्नुभएको हो। होटल एसोसिएसन अफ नेपालले काठमाडौँमा गरेको एक कार्यक्रममा उहाँले छोराछोरीहरूलाई मोबाइल किन्न लिएको ऋण तिर्नका लागि गाउँले आमाहरूको घरखेत उठेको र पछि चिन्ताले डोरीमा पासो लगाउने स्थिति बनेको पनि उल्लेख गर्नुभयो। पहिले शोषकहरू दौरा सुरुवाल लगाएर तमसुक बोकेर आउने गरेको र अहिलेको नयाँ शोषक भने कम्प्युटर लिएर गाउँ जाने गरेको मन्त्री किरातीको भनाइ छ। शहरमा पनि बैंक तथा वित्तीय संस्थाहरूको ब्याज तिर्न नसकेर सर्वसाधारणले शास्ति बेहोर्नु परेको भन्दै मन्त्री किरातीले बैंक तथा वित्तीय संस्थाहरूको ब्याज घटाउन सक्ने अवस्था नरहेको पनि स्वीकार गर्नुभयो। पैसा छैन, बैंकले लगाइदिन्छ, एकछिनपछि ब्याज लिन्छ मिटरमा, फेरि पैसा उसले फर्काएर लान्छ। नयाँ शोषक आएको छ नि त कम्प्युटरको, महँगो ब्याज ठोकेर कम्प्युटर बोकेर। पहिला त दौरा सुरुवाल लगाएर जुङ्गामा ताउ लगाउँदै तमसुक बोकेर आउँथे शोषक, अहिले त कम्प्युटर बोकेर पो आउँछ। गाउँ गाउँमा पुगेको छ। वित्तीय संस्थाहरू आमाहरूलाई राखेर ऋण लिन्छ। एउटा आमाको साथीहरूको आमा पाल्छ। विचार आमालाई छोराछोरीले मोबाइलमा जमानी बसेर ऋण लिएर मोबाइल किनिदिन्छ, उत्पादन छैन। अर्को वर्षदेखि अर्को महिनादेखि तिर्नुपर्छ आयस्रोत। मन्त्री किरातीले प्रकृति र संस्कृतिलाई जोगाउने खालको विकास नीति आवश्यक रहेको ल्याउनु भयो। होटल व्यवसाय पर्यटनको मेरुदण्ड भएको उल्लेख गर्दै उहाँले यस क्षेत्रको विकासमा सकेको सहयोग गर्ने आश्वासन समेत दिनुभयो। कर्णाली प्रदेशका सांसदहरूले आगामी बजेटमा कर्णालीलाई प्राथमिकता दिन माग गरेका छन्। संघीय संसदमा कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने 14 सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त रूपमा योजना पेश गर्दै कर्णालीलाई प्राथमिकता दिन माग गरेका छन्। कर्णालीमा निरपेक्ष गरिब 28.9% रहेको र वार्षिक प्रति व्यक्ति आय मात्र $944 अमेरिकी रहेकोले समग्र विकासको हिसाबले कर्णाली अझै पछाडि रहेको ज्ञापन पत्रमा उल्लेख छ। कर्णाली विकासको लागि दीर्घकालीन महत्त्वका योजनामा कृषि उत्पादन र रोजगारी वृद्धिलाई जोड दिएको छ, जस अनुसार कर्णाली प्रदेशको कृषि उत्पादन, जडीबुटी र लघु उद्योगहरूलाई व्यापक र व्यवस्थित गर्न कर्णाली लघु वित्त बैंकको स्थापनाको साथै सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन नीतिगत निर्णय गर्न आग्रह गर्दै कर्णालीको गरिबी र बेरोजगार समेतलाई न्यूनीकरण गरी प्रति व्यक्ति आय समेत वृद्धि गर्न कर्णाली स्वरोजगार एवं गरिबी निवारण लगायतका कार्यक्रम ल्याउने पनि बताइएको छ। बागलुङका अधिकांश सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या निरन्तर घट्दै जानु साझा चुनौती बनेको छ। बढ्दो बसाइसराई, निजी विद्यालयप्रतिको मोह र शैक्षिक गुणस्तरका कारण विद्यार्थी संख्या घटिरहेको छ। जिल्लाका केही सामुदायिक विद्यालयहरूले भने विद्यार्थीको संख्या घट्न नदिन आधुनिक शिक्षामा जोड दिन थालेका छन्। एक रिपोर्ट।
बागलुङका अधिकांश सामुदायिक विद्यालयहरूमा वर्षेनी विद्यार्थीको संख्या घटिरहेको छ। विद्यालयहरूले चाहेर पनि यो क्रम रोक्न सकिरहेका छैनन्। अधिकांश अभिभावक आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउन चाहँदैनन्। तर बागलुङ नगरपालिका 6 भान्सामा रहेको सदाशिव प्राथमिक विद्यालयले भने शिक्षण प्रणालीमा सुधार गर्दा विद्यार्थीको संख्या भने बढेको छ। कक्षा 5 सम्म अध्ययन हुने विद्यालयमा वर्षेनी विद्यार्थी घट्दै गएर शैक्षिक सत्र 2077 मा विद्यार्थी संख्या 26 जनामा सीमित भएको थियो। अभिभावक व्यवस्थापन समिति, शिक्षक र स्थानीयको सहकार्यमा 2 वर्षमै विद्यार्थीको संख्या 64 पुगेको छ। विद्यालयले अंग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्नुका साथै आधुनिक शिक्षामा जोड दिएपछि अभिभावक र विद्यार्थी आकर्षित भएका हुन्। एकदम राम्रो पढाइ छ, मास्टरहरू पनि एकदम तकडा छन्। हामीहरू अभिभावकहरूले पनि तपाईहरुले ल राम्रै टाइम टेबलले पढाउनुहोस्, हाम्रो बोर्डिङलाई टप्ने स्कुल बनाउनु पर्छ भनेर हामीले यहाँ कोसिस पनि गरेका छौँ। हामीले लगानी पनि हामीले तह परेको कुरियाको लाख 50,000 20,000 25,000 सबैले पैसो पनि हालेका छौँ। पढाइ पनि राम्रो छ, मास्टरहरूले टाइम टेबलले पढाइराख्नु भएको छ। अझै पनि तपाईहरुले बोर्डिङमा लानभन्दा कोही बच्चाबच्चीहरू ल्याउनु पर्यो भने बोर्डिङलाई जित्ने पढाइ यहाँ छ। सबैहरूले ल्याएर यहाँ सबै गाउँकाले ल्याएर यहाँ पढाउँदाखेरि राम्रो हुन्छ। यो पञ्चकोटमा स्कुलमा त पढाइ त अब राम्रै छ, अब एकदम राम्रो छ। यहाँ अब स्कुलमा राम्रो भएर अलि यहाँ हुँदै पनि अलि सबै अभिभावकहरूले बजारतिर बोरिङ हुँदै लाने विद्यार्थीहरूलाई गर्नुहुन्छ। एकदम राम्रो छ यहाँ भान्सामा नि। यति नलैदियो हुन्छ सबैले भन्ने हाम्रो आशा छ। यो विद्यालयमा पढाइ राम्रो छ। अब मेरो यो बुहारी नानीले बजारतिर लग्छिन्। मैले त बजारमा पहेँलो गाडीमा पैसा मात्र तिरेर पढाइ राम्रो हुन्न। 800-900 जना बच्चामा भन्दा यहाँ 150 त्यो चाहिँ एक क्लासमा 10-8 जना भन्दा छैन। त्यो गाडीमा पहेँलो गाडीमा पैसा तिरेर मात्र पढाइ राम्रो हुने होइन। यहाँ कम्प्युटर जमाना अनुसारको टिभीहरू, अब बेला बेलामा कार्यक्रमहरू, अब सबै सर मिसहरूलाई कति बेला आउनुहुन्छ, के गर्नुहुन्छ, पढाइ कस्तो छ भनेर सबै हामीहरू गाउँको सदस्यहरूले पनि ध्यान दिइराखेका छौँ। र बच्चाहरू पनि बजारमा पठाएको भन्दा यहाँ क्लास लिनियो भने यहाँको बच्चाले ट्याप्छन्। विद्यालयले अंग्रेजी माध्यममा पठन पाठन गराउन निजी स्रोतबाट 4 जना शिक्षक थप गरी कक्षा सञ्चालन गर्न थालेको हो। बाल विकास एलकेजी र युकेजीमा स्मार्ट टिभी र 1 देखि 5 कक्षासम्म कम्प्युटर ल्याब तथा लाइब्रेरीको व्यवस्था गरिएको छ। हजुर, अहिले हामी 21औं शताब्दीमा आइरहेदाखेरि समयको माग भनेको समय सुहाउँदो शिक्षा प्रदान गर्नु नै अहिलेको यहाँको आवश्यकता, मुख्य आवश्यकता हो। त्यसको लागि हामी तल्लो क्लासमा बाल शिक्षामा विद्यार्थी सर्वव्य दृश्यको व्यवस्थापन गरेर, टेलिभिजनको व्यवस्थापन गरेर बाल विकासमा त्यसरी गरेका छौँ भने हामी सरकारी विद्यालय भए पनि युकेजी र एलकेजी 2टा क्लास 1देखि भन्दा पर 2टा छुट्टै क्लासको व्यवस्थापन गरेका छौँ। ती क्लासको पनि हामी टेलिभिजनको माध्यमबाटै नै विद्यार्थीलाई एकदम उत्सुकता जगाउने किसिमले लगातार किताब घोगाएर अथवा होमवर्क गराएर मात्र भन्दा पनि उनीहरूलाई कसरी हुन्छ, कुन तरिकाले बुझ्न सक्छन् विद्यार्थीले, कुन तरिकाले ज्ञान आर्जन गर्न सक्छन्, त्यो किसिमले तल्लो क्लासलाई व्यवस्थापन गरिरहेका छौँ भने हामी 1 देखि 5 कक्षासम्मको लागि चाहिँ फेरि कम्प्युटर ल्याबको व्यवस्था, पुस्तकालयको व्यवस्था लगायत हामी एक्स्ट्रा क्लासको पनि व्यवस्थापन गरेर यो विद्यालय चलाइरहेका छौँ। वास्तवमा भन्नुपर्दा अहिले हामी केही समय अगाडि चाहिँ एकदम यहाँका सबै यो गाउँठाउँका विद्यार्थीहरू यस गाउँठाउँका विद्यार्थीहरू सबै बजारका बोर्डिङमा अथवा कहाँ जाम कसरी पढाऊँ भन्ने अभिभावकलाई नि एउटा चिन्ता रहेको थियो केही समय अगाडिसम्म। भने अहिले सम्पूर्ण अभिभावकहरूले यतिको अब यो स्कुल बन्ने भयो है भनेर एउटा सबैले आशा गरिराख्नु भएको छ। आशा गरेकोलाई विश्वासमा हामी परिणत गरिसकेका छौँ। गत वर्षसम्म भौतिक संरचनाको अभाव झेल्दै आएको विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 2 कोठे भवनमा 1 कोठा थप गरेपछि भवनको समस्या हटेको विद्यालयले जनाएको छ। विद्यार्थी घट्नुको मुख्य कारण गुणस्तरमा कमी, अंग्रेजी भाषाप्रतिको आकर्षण, सामुदायिक विद्यालयलाई हेर्ने नकारात्मक दृष्टिकोण,
अभिभावकको बढ्दो अपेक्षासँगै निजी विद्यालयप्रतिको मोह लगायत रहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। चालू आर्थिक वर्षको चैत महिनामा मात्र सरकारले करिब 33.5 अर्ब रुपियाँ बराबर रकमान्तर, स्रोततान्तर र थप निकासा गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको चैत महिनामा पुँजीगत तर्फ 1 करोड भन्दा बढीको एक उपशीर्षकबाट अर्को बजेट उपशीर्षकमा भएको रकमान्तरको विवरण अनुसार 33 अर्ब 34 करोड 45 लाख 81 हजार रुपियाँ रकमान्तर भएको हो। यो अवधिमा अर्थ मन्त्रालयले 27 अर्ब बराबर आन्तरिक ऋण तिर्नको लागि रकमान्तर गरेको छ। यो रकम अर्थ विविध शीर्षकबाट निकासा दिएको छ। यस्तै अर्थ विविध शीर्षकबाट गण्डकी प्रदेश प्रमुखको कार्यालयको चालू खर्चको लागि 28 लाख 43 हजार बराबर थप निकासामा दिएको छ। सँगै संसद सचिवालयका कर्मचारी, सुरक्षाकर्मी र पदाधिकारीका सोके सचिवालयका कर्मचारीका लागि अतिरिक्त समय भत्ताको रूपमा 50 लाख निकासा दिएको छ। लोकसेवा आयोगलाई 4 करोड 33 लाख, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको लागि 6 करोड रुपियाँ बराबर निकासा दिएको छ। चैत महिनामा 2 वटा योजना तथा कार्यक्रमका लागि बहुवर्षीय ठेक्काको स्रोत सहमति दिएको अर्थ मन्त्रालयले जनाएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत ललितपुरको गोदाबारीमा राष्ट्रिय हरबोरिएन भवन निर्माणको लागि 40 करोड 50 लाख र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका सामाकुसी टुवा गुज्रे सडक आयोजनाको लागि 7 करोड 65 लाख बराबर स्रोत सहमति दिएको छ। नेपालमा गुणस्तरीय चामल नपाएको गुनासो आइरहेको भन्दै रानी सती इन्टरनेशनल प्राइभेट लिमिटेडले आसियाना बासमती चामल बिक्री वितरण सुरु गरेको 1 वर्ष पूरा भएको जनाएको छ। काठमाडौँमा एक कार्यक्रम गर्दै प्राइभेट लिमिटेडले नेपाली बजारमा आसियाना चामल बिक्री गरेको 1 वर्ष पूरा गरेको र यो अवधिमा धेरै उपभोक्ताले रुचाएकाले अब नेपालभर चामल पुर्याउने लक्ष्य लिएको जानकारी दिएको छ। कार्यक्रममा रानी सती इन्टरनेशनल प्राइभेट लिमिटेडका अध्यक्ष ओम प्रकाश वंशलले सबैले राम्रो चामल भनेर बेचिरहने तर उपभोक्तालाई भने विश्वास नहुने गरेकाले आफूहरूले उपभोक्ताको रोजाइमा नै चामल ल्याएको बताउनु भयो। अहिले बजारमा राम्रो चावल, राम्रो दाल, राम्रो तपाईको आटा कहीँ मैले सुने अनुसार पाउनै गाह्रो हुन्छ। मान्छेले विश्वास गर्नै गाह्रो हुन्छ। कसलाई विश्वास गर्ने? सबैले आफूले राम्रो नै भन्छ। अब राम्रो भन्दाखेरि राम्रो हो कि होइन त्यो पनि बुझ्नै गाह्रो छ। त्यही भएर हामी आज यो प्रेस मिटको मार्फतबाट काठमाडौँभरिका धुलीखेलदेखि तपाईँको यता मुगलिङदेखि यता तपाईँको हाम्रो ओखलढुङ्गासम्म हामी यो चावल पुर्याइसकेका छौँ र आगामी दिनमा हामी यो चावल पुरा नेपालभरि नै कि क्वालिटीको चावल, क्वालिटीको खाना प्रत्येक व्यक्तिले पाओस् त्यो पनि हाम्रो चाहना छ। कार्यक्रममा कम्पनीको तर्फबाट देशभरका 30 भन्दा बढी आसियाना चामलका डिलरहरूलाई सम्मान गरिएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा चीनमा सुनौलो सप्ताह भन्दै 5 दिने छुट्टी दिएर नागरिकहरूलाई देश दौडा यात्रा गर्न भन्दै प्रोत्साहन गरिएको छ। अप्रिल 29 देखि मे महिनाको 3 तारिकसम्म हुने बिदालाई सुनौलो सप्ताह बिदा भनिन्छ। यसपटक मे 1 सोमबार परेको छ। चीनमा शनिबार र आइतबार बिदा हुने गर्दछ। सोमबार मे दिवस परेपछि मंगलबार र बुधबार पनि बिदा थप गरे 5 दिन बिदा दिने घोषणा गरेको हो। अनौठो के छ भने मंगलबार र बुधबारको बिदा सापटिलेको बिदा
बिदा हो। मंगलबारको बिदा गत अप्रिल 23 तारिक आइतबार काम गरेर जम्मा गरेको हो भने बुधबारको बिदा मे महिनाको 6 तारिक शनिबार काम गरेर सापट्टि तिर्नु पर्दछ। सुनौलो सप्ताहको खुसियालीमा चिनियाहरू विभिन्न शहरमा बिदा मनाउन निस्केका छन्। चीनको सरकारी टेलिभिजन CGTN यो सुनौलो सप्ताहमा 5 दिने छुट्टीमा करिब 4.5 करोड नागरिकले आन्तरिक पर्यटन यात्रा गर्ने अनुमान गरेको छ। यसका लागि चीनको द्रुत गतिका रेल सेवा, हवाई सेवा, सार्वजनिक बस सेवा थप गरेको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनमा यो सप्ताहको बिदामा अर्थतन्त्र चलायमान हुने आशा गरिएको छ। मे 1 का दिन अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा संसारभरका मजदुरहरूले श्रम दिवस मनाउने गर्दछन्। रूस नियन्त्रित सेवास्टोपोल स्थित क्रिमिया बन्दरगाहको इन्धन भण्डारणमा शक्तिशाली हवाई आक्रमण भएको छ। रूस नियन्त्रित युक्रेनको सेवास्टोपोल शहरी स्थित क्रिमिया बन्दरगाहको इन्धन भण्डारण केन्द्रमा शक्तिशाली हवाई आक्रमण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणबाट उक्त भण्डारणमा रहेका 4वटा ट्याङ्कर जलेर ध्वस्त भएका छन्। यद्यपि आगलागीबाट कुनै मानवीय क्षति नभएको तथा सेवास्टोपोलमा इन्धन आपूर्तिमा पनि कुनै अवरोध नभएको बताइएको छ। सेवास्टोपोलका गभर्नर मिखाइल रजबोजाएभले 1000 मिटरसम्म फैलिएको आगोलाई नियन्त्रणमा लिएको बताउनु भएको छ। यता युक्रेनी सेनाले भने हवाई आक्रमणबारे कुनै प्रतिक्रिया दिएको छैन। रूसी सेनाले शुक्रबार युक्रेनको राजधानी कीव सहित विभिन्न शहरमा हवाई आक्रमण गर्दा 25 जनाको मृत्यु भएको थियो। उक्त क्षेत्र रूसले सन् 2014 मा पुनः कब्जा गरेको घोषणा गरेको थियो। अब पालो खेल समाचारको। एसएसए प्रिमियर कपको उपाधिको लागि नेपाल र युए बीच प्रतिस्पर्धा हुने भएको छ। शनिबार भएका 2 सेमिफाइनलमा नेपालले समूहको शीर्ष टिमका आधारमा र युएले डीएलएस मेथडका आधारमा फाइनल यात्रा तय गरेका छन्। कीर्तिपुर स्थित ट्यु मैदानमा शनिबार भएको सेमिफाइनल खेल वर्षाको कारण बीचमै रद्द भएपछि नेपाल समूह चरणमा शीर्षमा रहेको आधारमा फाइनल प्रवेश गरेको हो। डीएलएस मेथड लागू हुन 20 ओभरको खेल हुनुपर्ने तथा भारी वर्षाको कारण सुपर ओभर पनि गर्न सम्भव नभएपछि नेपाल सिधै फाइनल प्रवेश गरेको छ। टस हारेर पहिले ब्याटिङमा उत्रिएको नेपालले निर्धारित 42 ओभरमा 281 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले शानदार प्रदर्शन गरे। रोहितले 95 बलमा 94 रनको योगदान दिए। कुशल मल्लले 44 बलमा 57 रन जोडे। ओपनर कुशल भुर्तेल 43 रन बनाएर आउट भए भने आसिफ शेखले 31 रन बनाउन सफल भए। कुवेतका लागि मोहम्मद असलाम र अडनान अडरेसले समान 3-3 विकेट लिए। नेपालले ब्याटिङ गरिरहँदा वर्षाको कारण करिब 2 घण्टा रोकेपछि 50 ओभरको खेललाई 42 ओभरमा छुट्याइएको थियो। कुवेतलाई नेपालले 282 रनको लक्ष्य दिएको थियो। लक्ष्य पछाउने क्रममा कुवेत 8.3 ओभरको खेल चलिरहँदा पानी परेपछि खेल रोकिएको थियो। 8.3 ओभरसम्म खेल्दा कुवेतले 6 विकेट गुमाएर 37 रन मात्र बनाउन सक्यो। कुवेतका ब्याटम्यान माथि नेपाली तीव्र गतिका बलर करण केसीले हावी भए। करणले 4.3 ओभरमा मात्र 10 रन खर्चिएर 5 विकेट लिन सफल भए। शनिबार भएको अर्को सेमिफाइनलमा युएईले ओमानलाई 2 रनले हराएको छ। मुलपानी मैदानमा भएको ओमान र युए बीचको खेल पनि वर्षाले प्रभावित पार्यो। वर्षाको कारण युएई डीएलएस मेथडका आधारमा 2 रनले विजय हुँदै फाइनलमा पुग्न सफल भयो। एसएसए प्रिमियर कपको उपाधिको लागि सोमबार त्रिवी क्रिकेट मैदानमा नेपाल र युए बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँ उपत्यकामा भारी वर्षा भएपछि शनिबारलाई तय भएका शहीद स्मारक ए डिभिजन लीगका खेलहरू प्रभावित भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको हिमालयन शेर्पा र त्रिभुवन आर्मी बीचको खेल पहिलो हाफ सकिए पनि
दोस्रो हाफको 27 मिनेटपछि भारी वर्षा र चट्याङका कारण स्थगित भएको हो। आर्मी र हिमालयन शेर्पा बीचको खेल दोस्रो हाफको 27 मिनेट चलिरहँदा दुवै टोलीले एक एक गोल गरेका थिए। 72औं मिनेटपछि भारी वर्षा भएपछि खेल अर्को समयका लागि तय गरिएको छ। अब दुई टोली बीचको खेल आज हुनेछ। 72 मिनेटपछिको बाँकी खेल दशरथ रङ्गशालामा दिउँसो 4:30 बजेबाट सुरु हुनेछ। लिग अन्तर्गत शनिबारकै लागि तय भएको सङ्कटा र जावलाखेल युथ क्लब बीचको खेल पनि वर्षाका कारण रोकिएको थियो। पहिलो हाफको नतिजाबाट जावलाखेल 1-0 ले अगाडि रहेको थियो। 50 मिनेटको खेलपछि रोकिएको जावलाखेल र सङ्कटाको खेल आज दिउँसो 1 बजे एन्फा कम्प्लेक्समा आयोजना हुनेछ। यस्तै दशरथ रङ्गशालामा तय भएको चर्च बोइज र मनाङ मर्स्याङ्दी बीचको खेल पनि स्थगित भएको थियो। खेल आज नै एन्फा कम्प्लेक्समा 3:30 बजेबाट सुरु हुनेछ। फुटबल विकासको विकास र खेल गतिविधि सञ्चालन गर्न अखिल नेपाल फुटबल संघ र साउदी अरेबिया फुटबल महासंघ बीच सम्झौता भएको छ। इन्फाले 1 वर्षको लागि साउदी अरेबिया फुटबल महासंघसँग सम्झौता गरेको हो। साउदी भ्रमणमा रहेका इन्फा अध्यक्ष पंकज विक्रम नेगवाङ र साउदी अरेबिया फुटबलका अध्यक्ष यासिर अल मिसेहलले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। फुटबलको पारस्परिक हित प्रवर्धन, विकास र सफलताको लागि दुई फुटबल संघ बीच सुदृढ सम्बन्ध विकास गर्न तथा विभिन्न क्षेत्रमा सहकारी र सहयोगको रूपरेखा तय गर्नु सम्झौताको उद्देश्य रहेको इन्फाले जनाएको छ। सम्झौतासँगै दुवै संघले महिला र पुरुष राष्ट्रिय टोलीका लागि मैत्रीपूर्ण खेलका लागि अवसरहरू प्रदान गर्नेछन्। यस्तै युथ फुटबलको विकास र युवा लक्षित कार्यक्रमहरू सम्बन्धी कार्यहरू आदान प्रदान हुनेछ। इन्फा र साउदी बीच प्रशिक्षक तालिम मिलेर आयोजना गरिने सम्झौतामा उल्लेख छ। अध्यक्ष यासर फिफा काउन्सिल सदस्य र एएफसी विकास समितिका अध्यक्ष पनि हुन्। इन्फा अध्यक्ष नेङमाङ एएफसी को विकास समितिका उपाध्यक्ष हुन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विभिन्न वाहनामा द्वन्द्वका विषय निकालेर राज्यकोष दोहन गर्ने परम्परा थामिएन। माओवादीका अयोग्य लडाकुलाई 2 लाख दिने सरकारी निर्णयको चौतर्फी विरोध। 2-4 जना व्यक्ति सड़कमा उफ्रिँदैमा कोशी प्रदेशमा फिर्ता नहुने एमाले अध्यक्ष ओलीको भनाई। 2/3 मत सहित संसद प्रवेश गरेर संशोधन गर्न चुनौती। संसदीय समितिमा सदस्यहरू राख्दा स्वार्थ बाँझिने गरी नराख्ने आफ्नै बाचा बिर्सियो संसदले। ठेकेदारहरू पूर्वाधार तथा विकास समितिमा, अन्य समितिमा पनि उस्तै हाल। जति नै पहुँच भए पनि मिटर ब्याजीहरूलाई उन्मुक्ति नदिने गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी। मिटर ब्याजीको पक्ष पोषणमा नलाग्न पार्टी कार्यकर्ताहरूलाई निर्देशन। भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्ष हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार नहुने कांग्रेस महामन्त्री शर्माको चेतावनी। भ्रष्टाचारीलाई उन्मुक्ति दिन नसकिने भनाई। चीनमा अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा 5 दिने छुट्टी दिएर नागरिकहरूलाई देश दौडा यात्रामा जान प्रोत्साहन गरिँदै अर्थतन्त्र चलायमान हुने आशा। र नेपाल एससीसी प्रिमियर कपको उपाधि नजिक। वर्षाले खेल रोकिँदा समूह चरणमा शीर्ष भएको आधारमा कुवेतलाई पछि पार्दै फाइनलमा उपाधिका लागि युएईसँग भिड्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।